Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अमेरिकाले इराकमा ड्रोन आक्रमण गरेर इरानका शक्तिशाली जर्नल कासिम सुलेमानीको हत्या गरेपछि पश्चिम एसियामा तनाव बढेको छ। अमेरिकाले पश्चिम एसियामा पुनः अर्को द्वन्द्व सुरु गर्ने जोखिम पनि देखिएको छ। अमेरिका इरान युद्ध भए त्यसले विश्वभर अनेकौँ चुनौती पैदा गर्नेछ। यसको एउटा असर अमेरिकाले अघि सारेको इन्डो पेसिफिक रणनीतिमा समेत पर्नेछ। इरानसँगको द्वन्द्व बढे इन्डो पेसिफिक नीति असफल हुने चिन्ता यताका समर्थकहरूमा देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनमा 2 वर्ष अघि फ्री एन्ड ओपन इन्डो पेसिफिकको नीति अघि सारेको थियो। यो अवधारणाका 4 मुख्य खम्बा छन्: अमेरिका, जापान, अस्ट्रेलिया र भारत। एसिया प्रान्त क्षेत्रमा चिनको बढ्दो महत्त्वाकांक्षा र विस्तारलाई रोक्न रणनीति अघि सारिएको विश्लेषण गरिन्छ। कतिपयले यसलाई अमेरिकाको आगामी रणनीतिको प्रमुख हिस्सा पनि मान्ने गरेका छन् र चिन विरुद्ध स्पष्ट रणनीति तयार गर्नु नै विदेश नीतिको ट्रम्प प्रशासनको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो भन्नेहरूको कमी छैन। तर अमेरिका इरानसँगको द्वन्द्वमा अल्झिए इन्डो पेसिफिक क्षेत्रबाट ध्यान हटाउन ऊ बाध्य हुने र नीति असफल हुने विश्लेषण पनि गर्न थालिएको छ। सुलेमानीको हत्यापछि इन्डो पेसिफिक नीति साँच्चै जोखिममा परेको भारतीय भूरणनीतिका विज्ञ ब्रह्मा चेलेनीको भनाइ छ। ट्रम्पको फ्री एन्ड ओपन इन्डो पेसिफिक रणनीतिको ओबामाको पिभोट टु एसिया नीति जस्तै असफल बन्ने जोखिम बढेको छ। चेलेनी हिन्दुस्तान टाइम्सका मा लेख्छन्, इरानसँगको तनावले अमेरिकी नीति निर्माताहरूको ध्यान आफूतिर मोड्न सक्छ, जसको नतिजा ट्रम्पको यो नीति वास्तविकतामा भन्दा बढी भाषणबाजीमा मात्र सीमित रहने खतरा छ। ट्रम्पभन्दा अघिका 2 राष्ट्रपतिले मुस्लिम विश्वमा हस्तक्षेप गर्दा चिनको उदय सुनिश्चित भयो। चेलेनीले लेख्छन्, अहिले इरानसँग झगडामा अल्मलिए बेजिङमाथि दबाव कम हुनेछ। अमेरिका इरान तनाव चिनका लागि रणनीतिक प्रधान र भारतका लागि प्रतिपादक साबित हुने उनको भनाइ छ। चिनको विस्तारलाई रोक्न अमेरिका बाहेक अन्य मुलुकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने उनको भनाइ छ। हालै नागरिकता संशोधन कानुनको विरुद्धमा असममा भएको हिंसापछि जापानी प्रधानमन्त्री सिन्जो आबेले भारत भ्रमण रद्द गरेका थिए। यसले जापानी कम्पनीहरूले भारतको उत्तर पूर्वी राज्यमा लगानी नगर्ने र त्यसले चिनलाई फाइदा पुग्ने पनि चेलेनीको भनाइ रहेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाली काङ्ग्रेस संस्थापन इतर पक्षले पार्टीमा उत्पन्न पछिल्लो विवादबारे आफू निकटका जिल्ला सभापतिसँग परामर्श थालेको छ। संस्थापन इतर समूहलाई 43 जिल्लाका जिल्ला सभापतिले साथ दिएका छन्। सोमबार पार्टी कार्यालय सानेपमा 43 जिल्ला सभापतिसँग वरिष्ठ नेता रामचन्द्र पौडेलसहित देउवाको विपक्षमा खडा भएका नेताहरूले छलफल गरेका हुन्। पौडेलसहित महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री प्रकाशमान सिंह, नेताहरू अर्जुन नरसिंह केसी, रामशरण महत, बलबहादुर केसी, चन्द्र भण्डारी, गगन थापा, नवीन्द्र राज जोशी लगायतको सहभागी रहेको बेलामा इतर पक्षका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र केन्द्रीय सदस्य शीतल कोइराला पनि उपस्थित भएनन्। बैठकको सुरुमा वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको पछिल्लो विवादको फेरिस्ता सुनाएका थिए। उनले मङ्सिर 26 गतेदेखि पुष 11 गतेसम्म भएको छलफल र सहमतिको प्रयासबारे बैठकमा ब्रिफिङ गरेका थिए। मङ्सिर 26 गतेदेखि सुरु भएको केन्द्रीय समिति बैठक पुष 11 गतेसम्म पटक पटक स्थगित गर्दै सहमतिको प्रयास भएको थियो। तर सहमति बिनै संस्थापन पक्षले पुष 11 गतेको केन्द्रीय समिति बैठकबाट बहुमतका आधारमा महाधिवेशनको कार्यतालिकासहित विभिन्न साङ्गठनिक विषयमा निर्णय दिएको थियो। बेलामा पौडेलले उक्त निर्णय सच्याउनुको विकल्प नभएको भन्दै आफूले जिल्ला सभापतिसँग परामर्श आवश्यक गरेर अगाडि बढ्न खोजेको बताएका थिए। बैठकमा महामन्त्री कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहले पनि धारणा राखेका थिए। कोइरालाले सभापति शेरबहादुर देउवाले 14 महाधिवेशनमा प्रभाव पार्ने गरी निर्णय लिएकाले यस विषयमा जिल्ला सभापति चनाखो हुनुपर्ने धारणा राखेका थिए। विवाद समाधानका लागि पौडेल पक्षबाट वार्ता टोलीको संयोजक समेत रहेका सिंहले वार्ताको नाटक मञ्चन गर्दै बहुमतको दम्ब देखाएको बताएका थिए। बैठकमा प्रमुख नेताहरू विवादको अन्तर्कथा सुनाएपछि जिल्ला सभापतिले धारणा राख्ने क्रम जारी छ। सोमबारको भेलामा कास्की सभापति कृष्ण केसी, बर्दियाका सभापति सञ्जय गौतम, धादिङका सभापति रमेश धमला, रोल्पाका सभापति अमर सिंह पुन, झापाका सभापति उद्धव थापा लगायतले धारणा राखेका थिए। बैठक
सभाको विधानका धारा निलम्बनमाथि लिएको निर्णयप्रति केन्द्रीय देखिएको छ। केन्द्रीय नेतादेखि जिल्ला सभापति समेतको क्रियाशील सदस्यता सम्बन्धी विधानमा केही प्रावधान निलम्बनबारे चर्को विरोध गरेका थिए। धादिङ जिल्ला सभापति रमेश धमलाले विधानको धारा निलम्बन गरेर केन्द्रदेखि जिल्लासम्म संस्थापन इतर पक्षलाई किनारा आउन खोजेको आरोप लगाए। यद्यपि उनले यो पार्टी नेतृत्व विरुद्धको भेला नभएको पनि दावी गरेका छन्। विधानका प्रावधान निलम्बन जस्तो विषयमा बहुमतको निर्णयबाट विधान विपरीत निर्णय लिनु पार्टीका लागि दुर्भाग्य भएको उनले बताएका छन्। यस्तै रोल्पा जिल्ला सभापति अमर सिंह पुनले सभापतिले विधान विपरीत निर्णय लिएर काङ्ग्रेसका कर्मठ कार्यकर्तामाथि अपमान गरेको आरोप लगाएका थिए। महासमिति बैठकले गरेको निर्णयको मसिन नसुक्दा विधान विपरीत विधानका प्रावधान निलम्बन गरिएको बताएका थिए। यस्तै नुवाकोट जिल्ला सभापति जगदीश मिश्र सिंह केसीले पार्टी कसैको पेवा नभएको भन्दै नेतृत्वको स्वेच्छाचारी कदम विरुद्ध जिल्ला सभापति उभिने बताएका थिए। उनले भने काङ्ग्रेसका लागि आफ्नो पुरा जीवन बिताएका छौँ। सभापतिले गुटको नेतृत्व अरूलाई किनारा लगाउने खेल गर्नुहुन्न। पार्टीको विधान विपरीत भएका निर्णयहरू सच्याउनु पर्नेमा हाम्रो जोड रहन्छ। यता गुटको भेला हुँदै गर्दा पार्टी कार्यालयको प्रारम्भमा पौडेल निकट विद्यार्थीहरूले सभापति देउबा विरुद्ध नाराबाजी समेत गरेका थिए। यसैबीच सभापति देउबाले पौडेल पक्षको भेला प्रभावित गर्ने प्रयास गरेको पाइएको छ। उनले सानेपाको बैठकमा सहभागी नहुन आइतबार साँझ जिल्ला सभापतिलाई आन्तरिक सलकुरल जारी गरेका थिए। देउबाले बैठकमा सहभागी हुनेलाई कारवाहीको धम्की समेत दिएको एक नेताले बताएका छन्। उनका अनुसार देउबाले केही जिल्ला सभापति आफू विरुद्ध खुलेर लागेको भन्दै उनीहरूलाई कारवाही तयारी थालेको समेत बताएका थिए। यो कुरा देउबाले आफू पक्षीय नेताहरूको बैठकमा समेत बताएका छन्। देउबा निकट एक केन्द्रीय सदस्यले पनि सभापतिले आन्तरिक बैठकमा आफू विरुद्ध लाग्ने 6 जिल्ला सभापतिलाई बर्खास्त गर्ने कुरा गरेको बताए। उनले ती सभापति को रहेको भन्नेबारे चाहिँ खुलाउन चाहेका छैनन्।